This program is brought to you by Biswas Linchong, Biswas Dinchong, Prabhu Bank, Nepa Top, Sab Thik Thak, Rashtriya Banijya Bank, Tapaiko Afnai Bank. Darshakbin, Namaskar. Karyakram Tamasho ma jyotirga bhayeko yo arko bishesh shrinkhalama. यहाँलाई हार्दिक स्वागत छ. आजको श्रृङ्खलामा यो नाम जस्तै सार्थक संवाद बनाउने कोसिस गरेका छौँ. भूगोलले धराले कुन ठाउँमा जन्मियो, कुन स्थानमा जन्मियो र त्यो फैलावट हुँदै कहाँ पुग्यो भन्ने राजनैतिक रूपमा त्यसको अर्थ होला, प्रशासनिक रूपमा अर्थ होला, तर अध्यात्मका साहित्यको सङ्गीतको सृजनात्मकताका लागि त्यसले कुनै माने राख्दैन. आज त्यस्तै आध्यात्मिक पात्रसँग संवाद गर्दैछौँ जो तत्कालीन सोभियत रुस युएसएसआरमा सन् 1969 जन्मिनु भएको थियो. आजको राजनैतिक विभाजनमा त्यो भूमि युक्रेनमा पर्ला. प्राध्यापक डाक्टर इगर ओबोलङ्कोभ, जसको नेपाली नाम पत्रीदास स्वामी, जसलाई आफूले कृष्णको पत्रवाहक ठानेर यो नाम जुराएको भन्नुभएको छ. रसियन सैनिकको मेजर पदमा काम गर्नुभयो, कमान्डो भएर तालिममा सहभागी हुनुभयो, 6 वर्ष काम पनि गर्नुभयो. एउटा संयोग घटित भयो, आफूभन्दा माथिल्लो सैनिक अधिकृतले भगवान्को नाम लिन लगाएपछि एकाएक त्यो आध्यात्मिक चेतना बढेर गयो र सम्भवतः त्यही दिन जागिर छोडिदिनु भयो र यो संसारमा आज यो संवादको सेतु जुरेको छ. आफू मलेक्ष्य भएर पनि अध्यात्मतिर अघि बढिरहँदा नेपाल भारतका जनतामा जुन खालको आध्यात्मिक चेत हुनुपर्ने थियो त्यो नभएकोमा भने बत्ती मुनिको अँध्यारो नचिनेको जस्तो उहाँलाई बोध हुन्छ. नेपाली, हिन्दी, संस्कृत, अङ्ग्रेजी, रसियन भाषामा बोल्न, लेख्न, प्रवचन दिन सक्ने, भागवत गीताका सम्पूर्ण 700 श्लोक, 18 अध्यायको व्याख्या गर्न सक्ने, अरू त संवादका क्रममा आइहाल्छ. तपाईँलाई डाक्टर इगोर इभोलङ्कु भनेर बोलाउँ कि पत्रीदास? पत्रीदास भन्नुहोस्. स्वामी पत्रीदास, स्वागत छ यहाँलाई. नमस्ते. किन जुर्यो यस्तो नाम, कसरी जुर्यो? यो वास्तवमा हाम्रो गुरुजी दिएको छ मलाई. यो नाम आध्यात्मिक नाम नै हो, जो कि आध्यात्मिक नाम मात्र लिएर हाम्रो मूल्य नाम दास हो, चाहे कृष्ण नारायण दास, केशव दास, पत्रीदास, तर दास जीवेर स्वरूप हो कृष्ण र नित्य दास, किनकि हामीहरू सबैहरू आत्मा हो. त हाम्रो आध्यात्मिक प्रकाश गर्नुको गर्नुको लागि र भगवान्को लागि स्मरण गर्नुको लागि नाम त्यस्तो दिएको छ. जस्तो नेपालमा नेपालमा मान्छेको नाम नै त्यस्तो छ, टिकाराम र केशव, नारायण, गोपाल, शिव, कुमार इत्यादि, किनकि भगवान्को नाम नै जोडिएको छ, किनकि भगवान्लाई सदैव स्मरण गर्नु सकोस् मान्छे. तर आज बोलेको तारिकोटी नजिकतिर त हेला पिङ्की मिङ्की बिल्ली पिल्लु पुल्लु कुल्लु दुल्लु यस्तो नाम अनर्थ हुँदैछ, किनकि भगवान्लाई बिस्तारै बिस्तारै बिर्सिन्छ. त मेरो नाम पत्रीदास दिएको छ. यो पत्रीदास यो एक भगवान्को सेवकको नाम हो. भन्नलाई त मान्छेले नाममा के छ र भन्छन्, तर त्यो प्रस्थान बिन्दु हो नि त मान्छेलाई चिन्ने, होइन? नामले पनि त धेरै कुरा बताउँछ नि, कुन चिजको नाम किन भयो भन्ने कुराको पनि त एउटा अर्थ होला नि त. तर अर्थको नाम पनि अर्थ पनि हुनुपर्छ, अनर्थ हुँदैन. तर सम्पूर्ण उद्देश्य जीवनको कि भगवान्लाई स्मरण गर्ने, स्मर्तव्यम सततम विष्णु, र अन्तकालमा हाम्रो जीवनको उद्देश्य भगवान्लाई सदैव स्मरण गर्ने, किनकि जब हामी भगवान्लाई स्मरण गर्दैछौँ सदैव आनन्द प्रश्न सुसुखम गर्तुम आव्ययम, यो नियम हो. त्यसैले हो नाम पनि मान्छेको दिएको छ, भगवान्को नाम जोडिएको छ, किनकि हाम्रो भगवान्को बारेमा स्मरण गर्ने. तपाईँ जहाँ जन्मिनु भयो नि, जति बेला जन्मिनु भयो त्यति बेला त लेनिन पछाडि, स्टालिन भन्दा पनि पछाडि, त्यति बेला सम्भवतः क्रुसेप थिए, क्रुसेप शासक थिए होला, आन्द्रोपोव थिए, क्रुसेप क्रुसेप ब्रेजनेव पनि थिए, ब्रेजनेवहरू थिए. भनेको त्यति बेलाको रसिया भनेको संसारको समाजवादी शासनको पराकाष्ठा, त्यसको एउटा चुचुरो जस्तो थियो. संसार दुईवटा ध्रुवमा थियो, शीतयुद्धकालीन समय थियो, दोस्रो विश्वयुद्ध पश्चातको समयमा एउटा अमेरिकी ध्रुव र एउटा रसियन ध्रुव, युएसएसआरको छत्र शक्तिशाली देश, शक्तिशाली देश थियो. तपाईँ जन्मिएकै हारिमा त्योभन्दा अगाडि नै उसले अन्तरिक्षमा स्पुत्निक प्रक्षेपित गरिसकेको थियो. मैले जोड्न खोजेको के भने, धर्मनिरपेक्षतालाई अँगाल्ने
धर्मलाई अफिमको नशा मान्ने कार्ल मार्क्सका चेला चपेटाहरूले शासन गरेको देश थियो. तर त्यो देशमा जन्मिएको इगर चाहिँ अहिले कृष्णको भक्त पत्रीदास भयो. हो, कसरी? एकदम राम्रो प्रश्न, वास्तवमा राम्रो प्रश्न. किनकि पनि म पनि पत्रकार पनि थिएँ, आर्मी पनि कमान्डो पनि थिएँ, त्यो पनि विद्यालयमा पनि मस्कोमा पनि म फिलोसफी डिपार्टमेन्टमा पनि युनिभर्सिटीमा लोमोनोसोव युनिभर्सिटीमा पनि पढाइ गरेको छु. म सदैव विचार गरेको थिएँ हाम्रो जीवनको उद्देश्य र शान्ति कसरी स्थापना गर्ने जीवनमा वास्तवमा. तर मैले हेरेको धेरै मान्छेहरू असन्तुष्टि हुनुहुन्छ, मोटामोटी डुङ्गा राखेर हाँस्नुपर्नेछ. मान्छेहरू यस्तो यस्तो हाँस्दै हुनुहुन्छ तर दुःखी दुःखी छ. र एक दिन म पनि कम्युनिस्ट थिएँ, थाहा छ, म पनि त्यो त नेपालमा पनि 46 साल अगाडि सबै नेपाली पञ्च नेपाली भने जस्तो. मेरो बुवा कम्युनिस्ट थिए, म पनि कम्युनिस्ट थिएँ, पुरा कार्ल मार्क्स लेनिनको पनि पुरा क्यापिटलमा पनि पुरा म मिखाइल गोर्खा चोक आउनुभन्दा अगाडि त सबै कम्युनिस्ट नै थिएन रुसमा, नभएर धरै थिएन. हो, तर यहाँ नराम्रो होइन, कम्युनिस्ट राम्रो छ आइडिया, किनकि सबैहरू भाइ भाइ हुनुहुन्छ. मैले पनि नराम्रो कहाँ भनेको छु, कुरा के हो, मलाई पनि मन पर्थ्यो. र जब म एक साधु भक्तहरूसँग भेट बितेको, म आर्मीमै थिएँ, उहाँले मलाई एउटा पुस्तक देखाएको छ, भगवद् गीता. र भगवद् गीतामा उहाँले के बोल्नुभयो, चलाक बुद्धिमान मान्छे हुनुहुन्थ्यो भक्त, उहाँले भन्नु यो सैनिक मान्छेहरूलाई किताब हो, किनकि सैनिक अर्जुन पनि युद्ध क्षेत्र धर्मक्षेत्री कुरुक्षेत्री युद्ध गर्ने मान्छे, यो सैनिक मान्छेहरूलाई यो कसरी जित जीवनको जित पाउने यो किताब हो. तर मैले विचार गरेको कस्तो किताब, म कहिले पनि हेरेको छैन, कालाक्षर भज बराबर कसरी पढ्ने केही पनि थाहा थिएन मलाई. हो, मलाई पनि पहिला लाइन पनि पार्नुको लागि धृतराष्ट्र वा छ धर्मक्षेत्री कुरुक्षेत्री समुदाय युद्ध सभा ममा कहाँ पन्ध भक्त वा किमा कुरो सञ्जय, त्यो बेलामा म एक लाइन पढ्नुको लागि 10 मिनट लाग्यो. धृत गरेर धृत कस्तो किताब है कत्रा, पढ्दै पढ्दै पनि निद्रा आउँथ्यो. तर म जब यो किताब पार गरेको छु पढेको छु, ओहो मलाई परिवर्तन भयो तुरन्तै, किनकि यो रोशनी आएको छ, किनकि यो ज्ञान हो, किनकि रोशनी यो सूर्य जस्तो अन्धेरा खतम गरिदिन्छ रोशनी, यो भगवान्ले भन्नुभयो. त्यो अर्को धेरै प्रश्न, र तपाईँलाई तुरन्तै सेना छोडिदिएर मेरो मार्ग त यो पो रहेछ, तुरन्तै त्यो भएको छैन, अलिकति समय लाग्यो. जस्तो जस्तो मान्छे मान्छेहरू बोल्छ, खाने मुखले जुगारै चुक्दैन च्याक्दैन. यदि उद्देश्य पाएको छ त्यो पुग्नुपर्छ, उद्देश्य हुनुपर्छ. र हाम्रो जीवनमा उद्देश्य थियो समाजको लागि सहयोग गर्ने, शान्ति स्थापना गर्नुपर्छ. जस्तो हामीहरू शास्त्रमा उल्लेख छ, ओम सहना भवतु सहना भुनतु सह वीर्यङ्कर वावहै तेजस्विनावदितमस्तु मा विद्विषावहै, ओम शान्ति शान्ति शान्ति. सबैहरू शान्ति चाहनुहुन्छ, तर शान्ति कोही चाहनुहुन्छ भन्न थाहा छैन, भन्नुहुन्छ मन्त्रबाट चाहिँ भन्ने, मुखबाट मुखले मात्र, कथनीमा मह करणीमा जहर भने जस्तो. ओ और क्या, मुखमा नाम बहालमै चोरी. तर यसै पनि यस्तो पाइँदैन, उता पाइँदैन, केरा पक्दा मामा आएन, मामा आउँदा केरा पकेन, केरा आउँदा पक्दा मामा आउँदा दसैँ आएन, के गर्ने त अब यस्तो पनि नखार्क नखार्क दोस्री मतेको पै कुनामै बसेर होइन. मान्छेहरू एकदम असन्तुष्टि भयो, त मलाई कसरी यो ठिक गर्ने, त मलाई यो ज्ञानमा पनि ज्ञान पाएको छ, संसारको लागि परम आनन्द कसरी प्राप्त दिने. र आफ्नो अनुभवले म 30 वर्षदेखि म अनुभव गर्दैछु प्रत्यक्ष रूपमा. तर यो आनन्द वितरण गर्नुको लागि म जीवनको उद्देश्य बनाएको छु. राजविद्या भगवान्ले भन्नुभयो, राजविद्या राजगुह्यम पवित्रामिदमुत्तमम प्रत्यक्ष भगवान् धर्म्यम सुसुखम कर्तुम आवेयम, विशेष सुख प्राप्त गर्नुको लागि यो ज्ञान हो. अर्जुन, ओहो मलाई तपाईँको अचम्म भयो, यो कस्तो ज्ञान हो, मलाई 1 वर्ष लाग्यो पढ्नुको लागि यो किताब बुझ्नुको लागि. किनकि त्यो कुन भाषामा पढ्नुभयो त्यति बेला? म त पढेको इङ्ग्रेजी भाषामा, रसियन भाषामा वास्तवमा सुरुमा, किनकि हाम्रो गुरु भक्तिवेदान्त स्वामी शिल प्रभु हाम्रो गुरुजी यो 80 भाषामा यो किताब अनुवाद गरे, प्रभुपाद प्रभुपादजी. विचार गर्नुहोस्, चाइनिज भाषा, उर्दू, क्रिस्टियन, रसियन, यो कि अमेरिकन इङ्ग्लिस, त्यो भाषा त बनाएको छ. प्रभुपादसँग कतिको सान्निध्यता पाउनुभयो तपाईँले? म उहाँको शिष्यसँग सँग पाएको छु, शिल प्रभुपादजीसँग भेट भएको छैन हेर्नुहोला. तर फेरि केही पनि नहुनु भन्दा कानोमा मानेको जस्तो सम्बन्ध जोडिएको छ बिजुली जस्तो. तपाईँ एउटा फलामको रोट बिजुलीमा दिनुहोस्, त्यसपछि त्यो अर्को रोड जोडिदिनुहोस् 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 कारण त मर्छ नि, किनकि जोडिएको यो परम्परा भन्छ परम्परा. भगवान् 4 अध्याय 2 श्लोकमा मैले बताएको छ, एवं परम्परा प्राप्तम इमम रजर्ष यो विदुः सकलिने महत यो गुणस्तक परन्त. अर्जुन, परम्पराद्वारा नै तपाईँलाई अनुभव पाउँछ पाइन्छ.
तपाईँ 1969 जन्मिनु भयो, 1997 तपाईँको यो पुस्तकसँग साक्षात्कार भयो, भनेको तपाईँ करिब 27-28 वर्षमा, भनेको सेनामा तपाईँ 20-21 वर्षमा प्रवेश गर्नुभएको थियो, 27-28 वर्षमा यो भगवद् गीतासँग साक्षात्कार भयो रसियन भाषा मार्फत। 1997 छ वर्षसम्म यसैमा पढ्न विचार गर्न यसमा घोत्लिन लाग्नुभयो। त्यस पछाडि यसको मूल थलो यो दक्षिण एसिया नेपाल भारत आउँ भनेर 2002 तपाईँ 2-3 यहाँ आउनुभयो। सुरुमा वास्तवमा म आएको छु भारतमा, ए पहिले पनि आउनुभयो पहाडीमा केही वर्षको लागि म भारतमा आएको छु, किन म एकदम इच्छा थियो यो जरा यो कहाँबाट यो ज्ञान आउँछ। मलाई त इच्छा धेरै इच्छा आयो गुरुकुल हेर्ने, कसरी ब्रह्मचार्य गुरुकुले बसन्त दन्तम गुरुम हित्वा। फल त पाइयो तर त्यो फल पाउने वृक्ष र त्यो वृक्षको जरो कस्तो हो? गुरुलाई चाहियो मलाई नि, किनकि किताब त किन्न सक्छौँ पसलमा, जस्तो डाक्टर हुनुको लागि किताब मात्र किन्ने पर्याप्त हुँदैन, हाम्रो गुरुबाट पनि शिक्षा लिनुपर्छ, परीक्षा पास गर्नुपर्छ, ज्ञान प्राप्त गर्नुपर्छ। तर असली ज्ञान के हो? केवल इन्फर्मेसन नो ट्रान्सफर्मेसन होइन, हृदय परिवर्तन गर्नै पर्छ। त्यो भगवान् पनि फेरि भन्नुभयो असली ज्ञान यो गुण हो, अमानित्वम अदम भित्वम अहिंसा क्षान्तिरर्जवम आचार्य उपासनम क्षौचम पवित्रता सत्यता दया विनम्रता, यो गुण हृदय परिवर्तन गर्नुको लागि गुरु चाहियो। त म भारतमा गएको छु त्यो हेर्नुको लागि, आश्रममा बसेको केही वर्ष। त्यसपछि जस्तो हामीहरू यो ज्ञान प्राप्त गरेर आनन्द प्राप्त गरेर म गुरुजीले भन्नुभयो तपाईँलाई यो ज्ञान वितरण गर्नुपर्छ, किनकि आनन्दको लागि आफ्ना नराख्नुहोस्, सबैलाई पनि ज्ञान दिनुहोस्। जस्तो उदाहरणको लागि, जस्तो आज बोले पुरा संसार पागल भयो कोरोना भाइरसको कारणले, यदि एक मान्छेलाई कहीँ चाइनामा चाहे अमेरिकामा यो कोरोना भाइरसको कि दबाई पाएको छ होइन, भ्याक्सिन पाएको छ र आफूलाई पनि ठिक गरेको छ, पुरा संसारलाई दिँदैन, यो मान्छे त आतङ्कवादी खतरनाक मान्छे, आफूलाई बचाएको छ अर्को दुसरा मान्छेलाई बचाउनु सानोन्न, यो खतरनाक मान्छे। त्यसैले संसारिनम करुणया पुराण गुह्यम शास्त्र भन्छ, करुणाको कारणले असली करुणा यो भाइरस करुणा होइन, दयाको कारणले तितिक्षवः करुणिका सुहृदम, यो कोरोना भयो तपाईँले चाहिँ करुणा करुणा तितिक्षवः करुणिका सुहृदम सर्वभूतानम अज्ञात शत्रु वसन्तः साधव साधु भूषणः, यो साधुका गुण करुणा दयाको कारणले अर्को दुःख हेरेर पर दुःख दुःखी यो सहनु सक्दैन, उहाँलाई पनि दुःख लाग्छ। त यो ज्ञान, यो आनन्द ज्ञान वास्तवमा प्र्याक्टिकल रूपमा कसरी आनन्द प्राप्त गर्न सक्छौँ? पुरा संसार क्रिस्चियन मुस्लिम हिन्दू हामीहरू सबैहरू एउटा परिवार, सही यो टुङ्ग फुलको हामी एउटा माला नेपाली है, फुल धेरै धेरै कालो निलो सेतो पाइलो जे पनि होस् तर धागो एउटा, र धागो के हो? भगवान्ले भन्नुभयो 7:7 श्लोकमा, मत्तः परतरम न अन्यत् किञ्चित् अस्ति धनञ्जय मयि सर्वमिदं प्रथम सूत्रे मणि गणैव, म सूत्र, यो दाना देखिन्छ तर धागो देखिँदैन भित्र होइन, उस्तै पनि भगवान्लाई देखिँदैन, तर यदि भगवान्लाई हटाउने समाजबाट पुरा समाज नघाटका नघाटका दोष श्रीमतीको पो कुनामा बसेर हो, यो संसार भगवान् बनाएको छ, तर मलाई यो ज्ञान प्राप्त भएर ओहो यो त ज्ञान वितरण गर्नै पर्छ। साध्यका लागि साधन चाहिन्छ भने जस्तै, तपाईँ त उहाँ रसियामा युएसएसआरमा जन्मिएको मान्छे यहाँ आइपुग्नुभयो भन्ने नै मान्छेलाई रोचक कुरा लाग्छ के, रसियाको मान्छेलाई अङ्ग्रेजी नै टाढाको कुरा, त्यहाँ त अङ्ग्रेजी पनि माध्यम होइन, त्यहाँबाट अङ्ग्रेजी त्यहाँबाट संस्कृत हिन्दी नेपाली हो, त्यसमा पनि फेरि यहीँ आएर विद्यावारिधि गर्नुभयो होइन, हो प्रयास त म गरेको तर ज्ञान भगवान् दिएको छ, कुरा त त्यही हो, जस्तो भनेको एउटा ठाउँमा एउटा समाजमा एउटा सामाजिक विकास क्रममा जन्मिएर हुर्केर एउटा अर्थ राजनैतिक प्रणाली मात्रै भएन, यो त सोचाइको साम्प्रदायिकताको विचार प्रवाहको संस्कृतिको सभ्यताको फरक सभ्यतामा आएर त्यहाँ लाग्नु भएको छ नि त, त्यसैले पनि त्यो मान्छेका लागि अनुकरणीय पनि हुन्छ र सँगसँगै चासोको विषय पनि हुन्छ भनेर मैले त्यसलाई भन्न खोजेको, कसरी आउनुभयो यो दक्षिण एसियामा? हेर्नुहोस् त यो वास्तवमा एकदम महत्त्वपूर्ण पोइन्ट छ, किनकि कहाँ कहाँ इन्दिरा गान्धी कहाँ कहाँ कार्किने खान्छे, म त विदेशबाट आएको मान्छे ए हिन्दीमा भन्छन् नि घरके जोगी जोग र बाहरके जोगी सिद्ध, कहाँ कहाँमा पनि कृष्णजीको बारेमा पनि संस्कृतको बारेमा त 25 वर्षसम्म त थाहा थिएन, म के हो के हो कलाक्षर भेज बराबर। तर यो अचम्मको कुरा के हो, यदि भगवान् कृपा गर्नुहुन्छ भने जस्तो तपाईँ फलामको रोट पनि फेरि लिनुहोस् यो आगमा डालिदिनुहोस्, यो फलाम एकछिनपछि यो रातो हुन्छ, रातो भए त यो आगको काम गर्छ, फलाम नै हो तर आगको काम गर्छ। जैस सङ्ग वैसरङ यम्यम वपि स्मरम भावम तत्तत् प्राप्ति कलेवरम,
जुन वातावरणमा तपाईँ आफ्ना जीवन लगाउँछ त्यही पनि प्रकाट हुन्छ तपाईँलाई. यदि हामीहरू आध्यात्मिक विकास चाहन्छौँ इमान्दार भावले, यदि हामीहरू राम्रो गुण प्राप्त गर्नु चाहन्छौँ भने त्यो भगवान्सँग जोड्नैपर्छ, भगवान्को भक्तहरूसँग जोड्नुपर्छ. होइन, यो त प्रारब्धले गरायो, ठिक छ. तपाईँले चाहनुभयो, प्रभुको आशीर्वाद भयो, यसमा सन्देह भएन. चाहनेहरूले, ईश्वर मान्नेहरूले प्रभुको आशीर्वाद भन्लान्, नचाहनेहरूले प्रकृतिको देन भन्लान्, संयोग भन्ला, जे भन्नुहोस्, तर त्यसको तपाईँको प्रयासको कुरा गर्दैछु क्या मैले. कसरी त्यो रसिया छोडेर, तात्कालीन रसिया छोडेर यहाँ आउँ जस्तो र यहीँनिर डुबिल्की मारौँ जस्तो लाग्यो. म त भनेको नि, खाने मुख जुत्गाले चक्दैन. यदि उद्देश्य बनाएको छ चाहिँ खुब आउँछ है. आउँछ, अरू क्या, नेपालमा एकदम मनपर्छ. काकी इन्दिरा गान्धी, काकी मलाई एकदम मनपर्छ. नेपाली संस्कृति एकदम मनपर्छ. नेपाली मान्छेहरू पनि कस्तो मिलनशील सहयोगी राम्रो मान्छे हुनुहुन्छ. तर अलिकति बिस्तारै बिस्तारै त्यो वातावरणको कारणले बिग्रिन्छ, धुलो जस्तो परेको छ. नेपाली मान्छे गोर्खा मान्छेहरू, गोर्खा हत्न होइन डटे लड्ने नेपालीको भने हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ. तर आजभोलि गोर्खा, म सदैव भन्छु गोर्खाली, गोर्खा नेपाल, नेभर एन्डिङ पिस एन्ड लभ. होइन, नेपाल रसिया र नेपाल पनि दाजुभाइ हुनुहुन्थ्यो, सानो भाइ ठुलो भाइ सदैव एकसँगै हुनुहुन्थ्यो. रसिया नेपाल, धेरै नेपालमा धेरै मान्छेहरू रसियन भाषा कुरा आउँछ, डक्टर इन्जिनियर नेपालमा पनि रसियन भाषा थाहा छ, रसियामै परेको छ. म पनि आएँ, रसियन कविताहरू कहीँ अनुवाद भएको छ, रसियन कथाहरू अनुवाद भएको छ, हो धेरै छ. युएसएसआर भएको बेलामा त नेपालमा सम्भवतः इन्जिनियरिङ पढ्ने, डक्टर पढ्ने ठुलो स्रोत त रसिया थियो नि. हो भाइ, भाइ नेपालकै धनी मान्छेहरू तपाईँको डक्टर उपेन्द्र महतोदेखि लिएर साहित्य सृजनामा हुनुहुन्छ. कहिले कहिले ऊ रसियन भाषा कुरा गर्दै हुनुहुन्छ, यता कस्तो राम्रो हस्पिटल बनाएको छ होइन, मेडिसिटी. तर कुरा के हो, दुःखमै सुमेरन सब गरे, सुखमै गरे न कोही. जब मान्छेको दुःख आउँछ, असली साथी को हुनुहुन्छ, जो दुःखमै फ्रेन्ड इन निड, फ्रेन्ड इन निड, जो असली दुःखमै साथी, त्यो असली साथी जो साथ दिन्छ. त्यो मैले विचार गरेको, नेपालमा हाम्रो देश, हाम्रो भाइ हुनुहुन्छ र साथ दिनुपर्छ. आज पनि नेभर एन्डिङ पिस एन्ड लभ, तर आज मान्छे भन्छन् नेभर एभर पिस एन्ड लभ. मुर्दाबाद मुर्दाबाद अशान्ति कति कति. तपाईँले कसरी आयो भन्ने यो प्रारब्धकै कुरा भन्नुभयो, मैले अब विषयवस्तुतिर म डोरिया बुझेँ. तपाईँ अर्को कुनै धर्मको परिवारमा जन्मिनु भयो, क्रिस्चियन धर्मावलम्बी भएको परिवारमा जन्मिनु भयो, त्यताबाट हेर्दा त यो विधर्मी भयो. अनि यो विधर्मीको धर्म प्रचारमा किन लाग्नुभयो, के प्रेरणाले तपाईँलाई प्रेरित गर्यो? हेर्नुहोस् त, एकदम महत्त्वपूर्ण तपाईँ निकालिदिनु भयो. वास्तवमा महत्त्वपूर्ण प्रश्न, कठिन होइन, कठिन एकदम छैन. किनकि यदि तपाईँ माथिबाट हेर्नुहुन्छ नि, सम्पूर्ण पिक्चर देखिन्छ. यदि तपाईँ वास्तवमा जिसस क्राइस्ट, म बाइबल पनि पढेको, मलाई थाहा छ, विधर्मी होइन नि त. जिसस क्राइस्टले भन्नुभयो, ए बुवा, म बुवाबाट आएको छु, म बुवाको घरमा फेरि फर्काउँछु, म बाटो, मसँग आउनुहोस्, ठिक छ. उहाँलाई क्रोसमा दल दिएको छ, उहाँले ए बुवा क्षमा गर्नुहोस्, मूर्खहरू थाहा छैन के गर्छन्, आफ्ना गुरुजीलाई पनि खतम गरेको छ क्रोसमा. त मैले बचपनदेखि प्रश्न सोधेको, यो को कोसँग कुरा गर्दै हुनुहुन्छ त, बुवा क्षमा गर्नुहोस्. उहाँ बोलेको, म छोरा त बुवा हुनुहुन्छ पनि, बापका बेता सिपाहीका घोडा कुछ नै तँ थोडा थोडा. यदि बाबा हुनुहुन्छ त बुवा पनि हुनुहुन्छ, बुवा हुनुहुन्छ त चोरा पनि हुन्छ. म सदैव प्रश्न सोधेको बचपनदेखि. तर जब म भगवद् गीता पढेको, म त कुरान बाइबल पुरा ध्यान गरेको, पिएचडी पनि गरेको वेदमा, त्यो जब भगवद् गीतामा उल्लेख थियो, तिसम हा सर्वायुनिषु कौन्तीय मूर्तय सम्भवन्तीय तिसम ब्रह्मा महाद्युनिर अहम बिजह प्रदह पिता. कृष्णले भनेको, म बुवा है, राम्रो छ, छोरा मलाई थाहा छ, बुवा पनि थाहा पाएको, ल एकसँगै पनि केही पनि धर्म छैन, एकदम राम्रो परिवार एकसँगै. र भगवान्ले भन्नुभयो, सर्वयोनि मेरो परिवार हो, बच्चाहरू वसुदेव कुटुम्बकम. हामीहरू यो पृथ्वीमा एक परिवार रूपमा बस्दैछौँ, तर अज्ञानको कारणले, धर्मको कारणले हामीहरू युद्ध गर्दैछौँ. यो पुरा ज्ञान प्राप्त भएपछि मलाई एकदम सबैलाई माया आयो हृदयमा. क्रिस्चियन, मुस्लिम भाइ, मलाई धेरै साथीहरू तुर्कीमा, पाकिस्तानमा धेरै साथीहरू छन् मेरो. क्रिस्चियन त क्रिस्चियन धेरै मेरो साथी साथी, धेरै पोपहरू मेरो साथी. यो भगवद् गीता यो हिन्दू मात्रको लागि होइन, यो ब्रह्माण्डको ज्ञान हो. म भन्छु यो गुरुत्व आकर्षण खास छ नि, यो हिन्दू नियम होइन, यो क्रिस्चियन नियम होइन, यो नियम हो, भगवत तत्त्व विज्ञानम, यो विज्ञान हो. त भगवान्ले के भन्नुभयो गीतामा, किन मलाई स्वीकार गर्यो, किन म नेपालमा आउनु चाहन्छु, इच्छा थियो, किनकि यो नेपाल यो ज्ञानको स्रोत, भारत र नेपाल यो ज्ञानको स्रोत. त भगवान्ले क्या ज्ञान दिएको छ, देही नस्मिन यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्ति धीरस्तत्रानमुह्यति जन्म मृत्यु.
सबैलाई क्रिस्चियन मुस्लिम हिन्दू जे पनि रसियन अमेरिकन सबैलाई यो नियम पालन गर्नै पर्छ जन्म मृत्यु र कौमारम यौवनम जरा बचपनदेखि युवावस्था बुढापा आउँछ मृत्यु हुन्छ तथा देहान्त र प्राप्ति पनि हुन्छ ओहो यो त वास्तवमा भगवद् गीतामा कहिले पनि म एक बार हिन्दू शब्द भेटेको छैन यो सनातन धर्म 5000 वर्षदेखि अनादिदेखि अनन्त अनादिदेखि यो नियम हो यो सृष्टिको सुरुदेखि तब मैले बुझेँ यो त ओहो यो त उपाधि बाहिर बाहेक बाहिरै आउँछ यो आउट अफ बक्स भन्छ नि तपाईँले भने जस्तो त्यो पिता र पुत्रको त्यो बिम्बका विषयमा यो अलिअलि विरोधाभास पनि हुन्छ एउटा धर्मले अर्को धर्मका विषयमा यसरी भन्दा तर फेरि तपाईँले पहिलोपटक भने होइन अरूहरूले पनि भन्ने गरेका छन् कि जिसस क्राइस्ट 3-4 वर्ष त यही धरामा बसेर आएको थिए यो फेरि ऐतिहासिक कुरा तिथिमितिका दृष्टिकोणले ठ्याक्कै पुष्टि गर्न सकस पर्ला तर वेदमा के छ र भन्नेका स्रष्टाले पनि भनिसकेका छन् स्वामी प्रपन्नाचार्यले पनि कि 2-3 वर्षसम्म त यही धरामा यही हिमालयको काखमा चाहिँ जिसस क्राइस्ट तपस्या गरेर ज्ञान लिएको भन्नेमा कृष्ण चाहिँ पिता र पुत्रका रूपमा जिसस भन्ने त्यो तपाईँको तर्क हो मैले यसमा थप टिप्पणी गरिनँ किनभने तपाईँ त्यो जन्मिँदा एउटा धर्ममा त्यसलाई पनि उत्तिकै आस्था सद्भाव माया र करुणा व्यक्त गर्ने भएका कारणले तर सर्वप्रथम बुझ्नुपर्छ धर्मको अर्थ के हो धर्मको अर्थ के हो चार काम्ब धर्मको चार काम्बहरू छन् दया तपस्या पवित्रता र सत्यता चाहे जे पनि धर्म धर्मको अर्थ हामीहरूलाई बुझ्नुपर्छ मान्छेहरू भन्छन् क्रिस्चियन धर्म मुस्लिम धर्म हिन्दू धर्म यो गलत हो धर्म हो यो शास्त्रको अनुसार यो शब्दकोशको अनुसार धर्म यो गुण जो तपाईँ वास्तुबाट अलग अलग गर्नु सक्दैन जस्तो आग आगको धर्म के हो पोल्नु गर्मी गरम पोल्नु नुन नुनको धर्म के हो कुन गुण जो तपाईँ अलग अलग गर्नु सक्दैन नुनिलो चिनीको धर्म के हो गुलियो पानीको धर्म के हो तरलता तर मनुष्यको धर्म कुन मनुष्यको धर्म के हो जो तपाईँ अलग अलग गर्न सक्दैन कुन धर्म हो त्यस्तो धर्म कुन गुण जो मनुष्यबाट अलग अलग गर्न सक्दैन सेवा गर्ने हाम्रो धर्म हो मानव सेवा परिवार सेवा देश सेवा भगवान सेवा तर अज्ञानको कारणले हामीहरू कुकुरलाई सेवा गर्दैछौँ भगवान्लाई बिर्सेर वी आर सर्भिङ डग नट सर्भिङ गड जिओडी डिओजी भगवान्लाई बिर्सेर पुरा संसार भावित भएको छ यो संसार त्यसैले यदि अश्राद्धको कारणले भगवान्को ज्ञानको नहुनुको कारणले संसारलाई दुःख आउँदैछ आज त भगवान्ले भन्नु यदि तपाईँ वास्तवमा शान्ति प्राप्त गर्नु चाहनुहुन्छ जो मान्छेहरू यो कार्यक्रम हेर्नुहुन्छ यो नियम हो दवाई हो औषधि हो असली औषधि चाहे करोना भाइरस चाहे सार्स भाइरस चाहे भूकम्प तुफान मर्पित युद्ध न्युक्लियर बम्ब भोक्तरम यज्ञ तपसम सार्वलोक महेश्वरम सुखृदम सार्वभूतानम ज्ञत्वामम शान्तिम ऋच्छति शान्ति प्राप्त जरुर हुन्छ एउटा कुरो बुझ्नुपर्छ भगवान् एउटा जे पनि नाम राख्नुहोस् भगवान् एउटै द्वितीय नास्ति एउटा कृष्ण राम यहोवा अल्लाह जे पनि नाम राख्नुहोस् सूर्य जस्तो सूर्य रसियन भाषामा सोन्से भन्छ सोन्से इटालियन भाषामा सोल हिन्दी भाषामा सूर्य इङ्ग्लिस भाषामा सन नाम अलग अलग छ तर वास्तव एउटा रोशनी एउटा दिन्छ सबैलाई मान्छे के के नाममा फँसेको छ चाहे जे अल्लाह चले जिसस क्राइस्ट चाहे रामादिमूर्तिषु कलानि यमेन तिष्ठन् नानावतारम अकरोत् भुवनेषु किन्तु असीमित अवतारहरू भगवान्को छ दे जे पनि नाम राख्नुहोस् जस्तो तपाईँको नाम टिकाराम तर तपाईँको बच्चा तपाईँलाई बुवा बुवा भन्छ तपाईँको श्रीमती तपाईँ श्रीमानजी भन्छ या घरको परिवारको लुकाएर नाम भन्छ त कोही सूर्य चन्द्र आफ्ना गुप्त नाम पनि छ गोप्य नाम पनि परिवारको नाम कोही मान्छेले भन्छ ए खराइ हो ए बिरालो जे पनि नाम राख्न त्यो गुप्त नाम हो उस्तै पनि भगवान्को पनि घरको नाम पनि छ सांसारिक पनि नाम छ विश्व परमेश्वर उहाँको नाम पनि छ तर उहाँको नाम पनि कृष्ण पनि छ यो घरको नाम हो भगवान् पनि व्यक्ति हुनुहुन्छ भगवान्ले भन्नुभयो अहम् सर्वस्य प्रभव मत सर्वम प्रवर्तते इति मत्वा बजन्ते मम बुद्ध भव सम्बन्धित जो बुद्धिमान व्यक्ति हुनुहुन्छ यो कुरा बुझ्नु सक्नुहुन्छ म स्रोत हुँ पुरा सृष्टिको भोक्तरम यज्ञ तप सर्वलोक महा ईश्वरम म ईश्वर हुँ यदि तपाईँ ईश्वरलाई बिर्सेर आफ्ना संसार भोग्नु चाहनुहुन्छ दण्ड पाइन्छ यो बडा महत्त्वपूर्ण सन्दर्भ तपाईँले ल्याइरहँदा यदि ईश्वर एउटै हो धर्म पनि एउटै हो धारण गर्ने धर्मलाई सेवा गर्ने सेवा गर्ने भगवान हो भने त्यो हो भने यो सनातन धर्मावलम्बीहरू भनिने अथवा सनातनहरू रहेको यो ठाउँमा धर्मान्तरण जगजगी भइरहेछ मलाई त यसले निम्त्याउने दुष्परिणाम के हो त किन यस्तो भइरहेछ मलाई त अचम्मको कुरा म तपाईँको जस्ता रसियाको नेपालको भाइ जस्तो कुरा गर्दैछु मलाई अचम्म लाग्यो
यो देशमा जुन देशको मूल्य पुस्तक भगवद् गीता थियो छ, अब त अर्को पुस्तक आयो नजिकतिर त हेला उदय छ, यस्तो सस्ता सस्ता कमल रस्तामा बिग्रिन्छ। तर वास्तवमा बुझ्नुपर्छ धर्म एउटा, र म जब वास्तवमा रसियाबाट नेपालमा आएको छु, मैले विचारेँ ओ गोर्खा यो त पक्का मान्छे, एकदम सैनिक मान्छेहरू, धार्मिक मान्छेहरू हुन्, पूर्वज राजाहरू पनि इतिहासमा परीक्षित महाराज 5000 वर्ष पुराना पाण्डवहरू, यता विराटनगरमा पनि पशुपतिनाथमा जो है महाभारतमा उल्लेख छ मैले पढेको, अर्जुन पशुपत अस्त्र प्राप्त गरेको छ पशुपतिनाथमा यता क्षेत्रमा। त मलाई विश्वास थियो म आउँछु, प्रत्येक व्यक्ति नेपालमा वैदिक सनातन धर्मको भक्त हुनुहुन्छ, मलाई विचार थियो त्यस्तो। तर जब म आएको छु नेपालमा, सर्वप्रथम म बिल बोर्ड हेरेको छ रुसलान वर्ल्डका, अब त्यसपछि धेरै धेरै नाइट क्लब हेरेको छु, जो वास्तवमा धर्मलाई कलियुगको प्रभाव हो, कलियुगको प्रभाव, काम क्रोध लोभ मोह मत्सर्य अज्ञान अशान्ति। मलाई अचम्म भयो, किन कारण भयो, शान्ति देश हुनुपर्छ। भगवान्ले भन्नुभयो गीतामा, यदि को को व्यक्तिसँग यो ज्ञान छ त्यो व्यक्तिसँग जरुर शान्ति हुनुपर्छ। तर जुन देशको यो पुस्तक मूल्य पुस्तक छ र त्यो देशमा शान्ति छैन, के कारण हो? दबाई खाँदैन होला, डाक्टरबाट दबाई लिएको छ तर घरमा राखेर खाँदैन, त के हुन्छ त? बिमार त हुँदैछ, कहिले पनि ठिक हुँदैन। यो धर्म सम्प्रदायको कुरा अर्कै हो, यद्यपि तपाईँलाई चिन्ने बित्तिकै इस्कोनसँग आबद्ध भनेर चिन्छन्। इस्कोन आफैमा एउटा भक्ति योगको सम्प्रदायभित्र पर्दछ। जीवन उपार्जन गर्न खालि भक्तिबाट मात्रै सम्भव छ, कर्मयोग आवश्यक छैन। तपाईँ जस्तै सबैले यदि हातमुख दुवैमा राम राम भन्दा पनि हातमा काम मुखमा राम भन्नु चाहिँ उपयुक्त हुन्छ कि? होइन, यो संसारको नाम नै हो, यो संसारको नाम हो। हाम्रो गुरुजीले उयो शास्त्र पनि भन्छ, कर्म निवरिकरस्ते मा फले सुखदाचनम्, कर्म गर्नै पर्छ। वास्तवमा यो संसारमा सबैले काम गर्नै पर्छ, चाहे जिरो चाहे हिरो, चाहे बलिउड स्टार चाहे प्रधानमन्त्री चाहे रिक्सावाला ट्याक्सी ड्राइभर, सबैले काम गर्नुपर्छ भोजनको लागि, शरीर चलाउनुको लागि, परिवार चलाउनुको लागि। नहि सुक्तस्य सिंहस्य प्रवेशन्ति मुखे मृग, शास्त्र भन्छ जो सिंह पनि, सिंहलाई पनि भोजन पनि आफ्नो मुखमा हिरण प्रवेश गर्दैन, उहाँलाई पनि सिकारी गर्नुपर्छ, सबैले काम गर्नुपर्छ। तर प्रश्न आउँछ कसरी काम गर्ने? भगवान् भगवद् गीतामा 5 विषयको बारेमा कुरा गरेको छ। एउटा विषय जीव आत्मा म को हुँ, एउटा भगवानको हुनुहुन्छ परिभाषा, तिसरा कर्म, कर्म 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 कसरी कर्म गर्नुपर्छ, र प्रकृति और काल समय, यो 5 विषयको बारेमा ज्ञान दिएको छ। जुन व्यक्ति यो ज्ञान प्राप्त गर्नुहुन्छ भने उहाँलाई केही पनि शङ्का हुँदैन, असंशयम समग्रमम ज्ञत्वा यतचित्त छुरिनु। त एउटा प्रश्न छ यो कर्म, तपाईँ भन्नु राम राम सीताराम सीताराम हुँदैन, हुँदैन, काम गर्नै पर्छ। अर्जुन, म 4 प्रकारकी व्यक्ति बनाएको छु समाजमा, चतुर्वर्ण्यामय सृष्टम गुण कर्म विभाग छ, टाउको जस्तो, हात जस्तो, पेट र खुट्टा, 4 प्रकारकी व्यक्तिहरू छन्। गुणको अनुसार तिमीलाई काम गर्नुपर्छ, तिमी क्षत्रिय हो, काम गर्नुहोस्। तर कसरी काम गर्नुपर्छ? यत् करोसि यदश्नुसि यत् जुखोसि ददासियत यत् तपस्यासि कौन्ते तत् कुरुस्व मदर्पण, मलाई अर्पण गर्नुहोस्, मेरो प्रति आसक्ति हुनुहोस्, मा मनुष्यमा र युद्ध छ। आफ्ना आफ्ना युद्ध, इन्जिनियर डक्टर विद्यार्थी सन्यासी, आफ्ना आफ्ना युद्ध गर्नुपर्छ जीवनमा, सङ्घर्ष। तर कसरी? भगवान्को लागि, किनकि पुरा संसार भगवान्को नै हो, पुरा सम्पत्ति। यो हावा कहिले दिएको छ? प्रधानमन्त्री राशिको, यो रोशनीको, रोशनीको दिए, सूर्यको रोशनीको दिएको छ, भगवान् दिएको छ। हाम्रो कृतज्ञता हुनुपर्छ। इङ्ग्लिसमा हामी भन्छौँ, इफ यु आर नट ग्रेटफुल यु आर ग्रेट फुल, महामूर्ख। वी हेभ टु बी ग्रेटफुल। यो आध्यात्मिक ज्ञान यो कृतज्ञताको लागि उत्पन्न गर्नुको लागि कृतज्ञता गर्नुपर्छ, काम गर्नै पर्छ। पुरा पानी हावा हाम्रो भोजन खाने, तर वास्तवमा भगवान्को सन्तुष्टिको लागि प्रणाम गर्नुपर्छ, धन्यवाद बोल्नुपर्छ। तपाईँ यति उदार मान्छे भएका कारणले एउटा विरोधाभास सोधौँ पनि है, इस्कोनका विषयमा तपाईँले पनि सुन्नुभयो होला। इस्कोनलाई कतिपय अतिवादीहरूले के पनि भन्ने गर्छन् भने, यसले चाहिँ यो सनातन धर्मभित्र विग्रह ल्याउने, फाटो ल्याउने एउटा सम्प्रदाय हो, एउटा आगो हो। कतिपयले त के सुख भन्छन् भने, इस्कोन भनेको यो अमेरिकी जासुसी संस्थाले परिचालन गरे हो, सिआइएले परिचालन गरे हो, यिनीहरू भनेको नव क्रिस्चियनहरू समेत भन्ने गरेको सुन्ने गरेको सुनिन्छ। तपाईँ आउने भनेपछि यो यो कमेन्टमा पनि 2-4 वटा त्यस्ता कमेन्ट आउलान्, सुन्नुभएको थियो यो? सुनेको ए धेरै धेरै चुट्टी सुनेको, तर यो हिन्दीमा बोल्छ नि, बुरा नजरवाला तेरा मुक्कला, आउनु न हेर्नुहोस् त, हामीहरू पुरो जीवन समर्पित गरेको छु भगवान्को लागि, मेरो जीवन मेरो प्रवचन नै हो,
के पनि शङ्का मेरो पनि आमा पनि आएको छ मेरो आमा पनि विचार गरेको तिमी पागल भयो कि कस्तो कहाँ कहाँ काम गर्नुहुन्छ कहाँ कहाँ थियो कहाँ आउनुहुन्थ्यो आर्मी अफिसर लाखौँ डलर थियो तिमीसँग अब अहिले के भएको छ नघर्क नघर्को किन त्यस्तो मेरो आमालाई क्यान्सर भयो थाहा छ एक वर्ष अगाडि उहाँले एकदम गाली दिएको थिएँ मलाई पुरा जीवन 25 वर्ष घरबाट पनि भगाएको मलाई जामायाबाट पागल भयो हिन्दू भयो तर दुःखमै सुमिरन सब गरे सुखमै गरेन कोही उहाँको क्यान्सर भयो उहाँले फोन गरेको म मैले भनेको आमा गाली नदिनुहोस् है आउनुहोस् नेपालमा उहाँ यता नेपालमा आएर हाम्रोसँग हजारौँ विद्यार्थीहरू छन् यत्रो भव्य स्वागत गरेको छ उहाँ एक महिना बस्नु भएपछि ओहो रोएर रोएर छोरा क्षमा चाहन्छु म गलत विचार गरेको तपाईँको बारेमा म तपाईँको परिवार हेरेर मैले विचार गरेको मसँग एउटा छोरा थियो तर अब मैले बुझेँ मसँग धेरै छोराछोरीहरू छन् ठुलो परिवार भयो मलाई त्यस्तो प्रेम पाएको छ एक महिनाको भित्र पुरा जीवनमा त्यस्तो प्रेम पाएको छैन जस्तो मलाई एक महिनाको भित्र प्रेम पाएको छु त कहाँ कहाँ सिआएँ कहाँ कहाँ आएँ मान्छेहरू कहिले पनि आउँदैन आँखले हेर्नुहोस् त प्र्याक्टिकली के हुँदैछ त इस्कन पुरा समाजको लागि जस्तो हाम्रो कार्यक्रम छ नेपालमा फुटफुल लाइफ भन्छ नि गरिब बच्चाहरूलाई पनि स्कुलमा पनि निशुल्क रूपमा प्रसाद वितरण गर्दैछौँ भोजन शाकाहारी भोजन एकदम निशुल्क रूपमा वितरण गर्दैछौँ पुरा इस्कनमा पृथ्वीमा थाहा छ 3 अरब प्लेट प्रसाद भोजन वितरण गरेको छ निशुल्क रूपमा समाजको सेवा गर्दैछौँ हामीहरू युवालाई पनि शिक्षा दिन्छौँ मलाई जब म आएको छु 2002 यहाँसम्म कति कति बुवामा आएको छ धन्यवाद गर्नुको लागि मेरो छोरा पनि नसा गरेको छ शराब पिएको थिएँ वेश्य थिएँ तमिलमा अब त एकदम पवित्र मान्छे भएको छ तपाईँलाई धेरै धन्यवाद जस्तो अनुराधा कोइराला माताजी माइती नेपाल म एकदमसँग उहाँसँग सँगै काम गर्दैछु उहाँ सहयोग उहाँ पनि एकदम उहाँको आश्रममा पनि गएको छु कति कति केटीलाई पनि बचाएको यो महिला सिएनएनको जो है हिरो भएको छ तर ठिकै छ हाम्रो उद्देश्य के हो मान्छेलाई जो नेपाली मान्छेहरू हट्न होइन नेपाली संस्कृतिको मान्छेको उहाँलाई कति कति विदेश जान्छन् बिग्रिन्छ त म इस्कनको मान्छे सदस्यहरू समाजको लागि धेरै सेवा गर्नुहुन्छ विकास गर्नुको लागि त्यसले जो ईर्ष्या गर्ने मान्छे सिआएँ के गाली दिन्छन् के गर्ने त्यति भारी भड्कम गाली भन्दा पनि ठिक ठिकको गाली पनि छ अर्को सनातनभित्र पनि विभिन्न सम्प्रदाय छन् तपाईँहरूले चाहिँ वैष्णव सम्प्रदाय सम्प्रदाय वैष्णव मात्र होइन हाम्रो मध्व गौडीय वैष्णव सम्प्रदाय जे होस् सैव्यता होइन त्यसैले वैष्णव र शैव बिचमा एकअर्का बिचमा आलोचना छ किन यस्तो हुन्छ आध्यात्मिक व्यक्तिहरूमा सहृदय हुन नसक्या हो कि सहृदय माने एकअर्का बिचमा सम्मान गर्न नसक्या हो कि हेर्नुहोस् त मान्छेहरूलाई एकदम एकसाथ सही कुरा के हो यो कलियुगमा एउटा मात्र धर्म छ एकसँगै भगवान्को लागि प्रशंसा गर्ने कहिले कहिले बिचमा पनि मैले हेरेको हिन्दू धर्ममा पनि मान्छेहरू एक आपसमा पनि जोड्दैन म शिव भक्त म गणेश भक्त म कृष्ण भक्त म राम भक्त यस्तो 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 क्रिस्चियनमा भएको क्याथोलिक र प्रोटेस्टेन्ट जस्तो अथवा इस्लाममा भएको सिया र सुन्ने जस्तो निषेध त छैन तर जे होस् पुरै तर पनि झगडा हुँदैछ झगडा पनि हुँदैछ बुझ्दै बुझ्दैन एक दुसरा मान्छेलाई किन भगवान् एउटा हुनुहुन्छ तर मुन्द मात्र भिन्न जित्न मुख जित्न बाद कुरा गर्दैछन् तर भगवान् एउटा हुनुहुन्छ थाहा छ किन थाहा छ भगवद् गीता उत्तर दिन्छ यो संसारमा प्रकृति क्रियमा नि गुणैर कर्माणि सर्वशः अहङ्कारा विमुधात्मा कर्ता मति मन्यते अहङ्कारको कारणले र 3 गुण राजगुण तामगुण सत्वगुण अलग अलग विचार त्यो संस्कृतमा भन्छ आत्मावान मन्यते जगत जस्तो तपाईँको चस्मा सेतो यदि तपाईँ लाल लाल रङ लगाउनुहोस् त पुरा संसार रातो रातो देखिन्छ जस्तो यदि तपाईँ निलो निलो लगाउनुहोस् त निलो निलो देखिन्छ पुरा उस्तै पनि राजुगुणी मान्छे तामोगुणी मान्छे सत्वगुणी मान्छे जस्तो दृष्टि उस्तै सृष्टि जस्तो भाव त्यस्तो प्रभाव तर कसरी यो चेतना भगवान्ले भन्नु निस्त्रैगुण्य भव अर्जुन अर्जुन यो 3 गुणबाट माथि जानुहोस् सफा गर्नुहोस् चेतोदर पानामार्जनम सफा गर्नुहोस् सफा भएपछि फेरि तपाईँ सिद्ध देखिन्छ तपाईँ ओहो यथार्थ देखिन्छ उस्तै पनि शुद्ध चित्त मनको लागि सफा गर्नुको लागि के गर्नुपर्छ त एउटा कलियुगमा एउटा बाटो दिएको छ यो म तपाईँलाई एकदम प्रदान दिनु चाहन्छु हृदयबाट कलौ दोषुनि धीराजन अस्ति हिको महद्गुण एको महद्गुण कीर्तन देव कृष्णस्य मुक्त सङ्गा परम रजत एक गुण यदि हामीहरू भगवान्को कीर्तन विशेष गरी महामन्त्र इति सुदाशका नाम्नम कलि कल्माश नाशनम यो अयोग्यता जो मित्रता दुश्मनी भाव नष्ट गर्नु सक्छ कलियुगको प्रभाव नष्ट गर्छ यो भगवान्को नाम हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे इति सुदाशका नाम्नम कलि कल्माश नाशनम
तपाईं आउने भएपछि एकजना श्रोताले दर्शकले सोध्नु भएको थियो, यो हुन त मैले सार्वजनिक गराएको छैन तर के व्यक्तिहरूले उहाँलाई ल्याउनुहोस् आउँदाखेरि यो सोधिदिनुहोस् भनेको कारणले धीरज निष्पक्षजीले के सोध्नु भएको छ भने तपाईँ त विद्यावारिधि गरेको व्यक्ति कुनै एउटा सार्वजनिक कार्यक्रममा औपचारिक शिक्षाको प्रमाणपत्र काम छैन थन्काए पनि हुन्छ भन्नुभएको थियो अरे, औपचारिक शिक्षा र आध्यात्मिक ज्ञान बिचमा के कुरामा भिन्नता छ, के औपचारिक शिक्षा बिना पनि मानिस ज्ञानी र जीवनको सार्थकता भेट्न सक्छ? औपचारिक शिक्षा हेर्नुहोस् त हो, भौतिक शिक्षा पनि औपचारिक शिक्षा म बुझेँ, यो भौतिक शिक्षा मात्रै म भन्छु तपाईँलाई, यदि तपाईँ म निर्णय पनि विचार गरेको थिएँ जुन जुटीकुटी आतङ्कवादीहरू छन् संसारमा, जस्तो 9/11 भयो नि, 9/11 जो पाइलट हुनुहुन्थ्यो वो त आतङ्कवादी हुनुहुन्थ्यो, परालेखा मान्छे हुनुहुन्थ्यो, पाइलटिङ पनि एरोनाफ्टिक पनि आएको थियो, उहाँलाई ज्ञान थियो। मैले पनि कहिले एक मान्छे मलाई अमेरिकामा भन्नुभयो, जुन आतङ्कवादीहरू छन् परालेखा मान्छेहरू अक्सफोर्ड युनिभर्सिटीको को पढाइ गरेको छ, अध्ययन गरेको छ, तर यदि गुण परिवर्तन भएको छैन भने त्यो फाल्टु बर्बाद। तपाईँ यदि खतरनाक मान्छेलाई धेरै ज्ञान दिनुहोस्, जस्तो साँपलाई धेरै दुध पिलाउनुहोस् त्यो जेहर धेरै हुन्छ। ज्ञान नराम्रो मान्छेको हातमा एकदम नराम्रो काम गर्छ, शक्ति पनि ज्ञान पनि हो, शक्ति पनि काम ज्ञान पनि, त्यसैले ज्ञान पनि सँगै हृदय परिवर्तन हुनुपर्छ। एउटा श्लोक छ शास्त्रमा हेर्नुहोस् त, इन्फर्मेसन नो ट्रान्सफर्मेसन, इन्फर्मेसनको केही कमी छैन। तपाईँ मात्र गुगलमा पनि हेर्नुहोस् जे पनि उत्तर पाइन्छ तपाईँलाई, यो इन्फर्मेसन भयो। तर असली ज्ञान 13:8-12 जो व्यक्ति इमान्दार मान्छे यो कार्यक्रम हेर्नुहुन्छ, यो गृह कार्य हो, सबैलाई म निवेदन गर्छु 13:8-12 अमानित्वम अदम भित्वम अहिंस क्षन्तिरर्जवम आचार्य उपासनम क्षौचम क्षन्तिरत्मा विनिग्रह इन्द्रियर्थेषु वैरग्यम अनहंकार एव च। सारे गुण प्राप्त गर्नुको लागि यो ज्ञान भन्छ, यदि गुण प्राप्त भएको छैन बर्बाद भयो, मात्र इन्फर्मेसन। त्यो आध्यात्मिक शिक्षा के हो, गुरु ब्रह्मचारी गुरुकुले वसन्त दन्तम गुरु हित्वा यो विनम्रता सिकाउँछ, प्र्याक्टिकल हो, ज्ञानम विज्ञानम सहितम। मलाई यो आध्यात्मिक शिक्षा यो मात्र विद्यालयको शिक्षा, यो पनि शिक्षा चाहिन्छ, विद्यालयको शिक्षा जस्तो भौतिक शिक्षा जरुरी छ, तर सत्सँगै पनि गुण परिवर्तन हुनुपर्छ। आज मैले पढेको पनि भारतमा धेरै डक्टरहरू छन् जो डक्टर सिकेको एमबिबिएस एमए के सिकेको तर पनि किडनी निकालेर बिक्री गर्छ नि गर्दैन अनि त फेरि कोही त ज्ञान धेरै मान्छेहरू, म धेरै उदाहरण म लिस्ट दिन्छु, म आधुनिक बाबाजी, म त कोही गुफा भयो अन्तर्राष्ट्रिय, मसँग म कम्प्युटर इन्जिनियर पनि छु, अब म युनिभर्सिटी अलोबामा युनिभर्सिटी न्युयोर्कमा पनि लन्डनमा पनि लस एन्जलसमा पनि गएको छु, युनिभर्सिटीमा जापानमा पनि गएको छु, प्रोफेसरहरूलाई युनिभर्सिटीमा अक्सफोर्ड युनिभर्सिटी हाँ पिट्सबर्ग युनिभर्सिटीमा पनि प्रवचन दिन्छु, एमआइटी युनिभर्सिटीमा पनि प्रवचन दिएको छु, धेरै इन्जिनियरहरू छन् तर किन हृदयमा परिवर्तन भएको छैन मान्छेहरूसँग, किन क्रूर मुर्दाबाद मर्पित कति माथि मर्छन्, इन्जिनियर मान्छेहरू बम बनाएको छ नरहेका बस नबचेका बसहरू संसार नाश गर्नुको लागि, यो भाइरस को ल्याबोरेटरीमा को बनाएको छ त, आज भोलि मान्छे बोल्छ यो बायोलोजिकल वेपन छ अस्त्र छ संसारलाई नाश गर्नुको लागि। आज भोलि शास्त्रमा उल्लेख छ समाज परिवर्तन हुन्छ, धेरै चुनौती आमा पृथ्वी प्रकृति आमा कान लिएर यसो बच्चाहरूलाई दण्ड दिन्छ अलिकति कर्मको अनुसार, जैसे भाव त्यस्तो प्रभाव, मारपीट जस्तो भगवान्ले जिसस क्राइस्टले भन्नु डोन्ट किल अहिंसा अहिंसा क्षन्तिरर्जवम अहिंसा कि हिंसा नगर, तर मान्छेहरू मासु खान्छन्। भगवान्ले भन्नुभयो सर्वयो नि मेरो बच्चा हो, तिमी उहाँलाई जन्म दिएको छ दिएको छैन, तपाईँको अधिकार कस्तो छ उहाँको जीवन लिने, उहाँबाट कसाई खानामा पनि जुन गाईले जीवन दिन सक्दैन त्यसलाई मृत्यु दण्ड अधिकार छैन तपाईँको, र वास्तवमा जुन गाई दुध दिन्छ नि दुध घिउ दही दिन्छ त्यो गाईलाई पनि कसाईका मासु खाने कस्तो त अचम्मको कुरा, त्यो उस्तै पनि मांसाह कर्म यम यम विस्मरम भम तत्त प्राप्ति कलेवरम, यो कर्म जो मान्छेहरू कर्म गर्नुहुन्छ त्योलाई दण्ड भोग्नुपर्छ। हिन्दीमा मैले सुनेको एक एडभर्टाइजमेन्ट थियो टिभीमा, आज तक टिभीमा, सन्डे हो मन्डे हो सब लोग खाओ अन्डा तब हो जाएगा ठन्ड, जब यमराज मरेगा डन्ड तब ठन्ड हो जाएगा, मान्छे थाहा विश्वास गर्दैन ठिकै नगर्नुहोस्, त्यसपछि देखिन्छ एउटा मान्छे सुतेको, स्वामीजी यदि नरक छैन भने किन यस्तो धर्मसर्म गर्ने, यदि नरक छैन भने किन तपाईँ तपस्या गर्नुहुन्छ, ल ठिक छ यदि नरक छैन भने ठिक छ, तर यदि नरक छ भने तपाईँ के गर्नुहुन्छ त, यदि नरक छ भने मान्छे विश्वास गरेको छैन, जो पुरा संसार पुरा देश
सिल बन्द गर्न सक्नुहुन्छ. नेपाल, इजरायल, नेपाल, हामी इटली, युरोप, फ्रान्स पुरा बन्द गरिएको छ. कहिले पनि विचार गर्न सक्नुभएको थिएन यो कुरा. अब आयो, हेर्नुहोस् त, पुरा संसार पनि नरक हुन्छ. संसार होइन, नरक जस्तो पनि हुन्छ, किन मान्छेको दुस्रोलाई पनि शास्त्रमा भविष्य पुराणमा उल्लेख छ. मान्छेहरू जनावर एक दुस्रोलाई खान्छ, भविष्य पुराणमा उल्लेख छ. तर किन विश्वास नगर्ने? तर विश्वास नहुनुको कारणले मान्छेहरू आजभोलि नास्तिक हुँदैछ बिस्तारै बिस्तारै. अलिकति सङ्गीतसँग जोडौँ. तपाईँहरूले चाहिँ विशेष गरी यो धर्मलाई पनि अध्यात्मलाई पनि सङ्गीतसँग अन्तर्घुलन राखेपछि अझ त्यो त्यो कर्णप्रिय श्रुति मधुर हुन्छ भनेर त्यसँग जोड्नुहुन्छ नि किन? मलाई, म पनि गायक छु, म पनि म्युजिसियन आउँछ, मलाई पनि मसँग पनि एउटा साथी लिएको छु तपाईँलाई. आज एकदम मनपर्छ. म अहिले बहरेनबाट आएको, दुबईबाट, बहरेनबाट एक महिना अगाडि जस्तो थिएँ. त्यो बेलामा हल्ला हल्ला थिएन. त्यो पुरा एकदम पुरा राजा, बहरेनको राजाले स्वागत गरेको छ. तपाईँ यो गाना हिन्दू गाना गाउनुहोस्, म पुरा स्टेजमा 3000 मान्छे आएको, 3000 मान्छे आएको छ. हामीहरू यो मन्त्र पनि एउटा हिन्दू पुरा मन्त्र गाएको छु. मसँग एउटा साथी हुनुहुन्छ, यो यो रसियन साथी, यो राज कपुर मात्र भारतमै होइन, यो रसियनको साथी. यो जो मन्त्र हामी गाउँछौँ, यो मेरो पनि वास्तवमा यो निवेदन छ, अरू विश्वास छ, भविष्यवाणी पनि छ. यदि पुरा संसार, यो इतिहास दोस्रो विश्वयुद्धमा थियो कलकत्तामा एउटा टाइफोइडको महामारी थियो, महामारी टाइफोइडको, धेरै मान्छेहरू मर्यो. तर एक साधु सबैलाई जोडेर, हिन्दू, मुस्लिम, क्रिस्चियन, सबैहरू भगवान्का कीर्तन गर्नुहोस्, ऊ कीर्तन गर्नुभएपछि महामारी खत्तम भयो. सच्चीकै कुरा हो, किन भगवान्को नाममा धेरै शक्ति छ. नम्ना मकारी बहुधा निज सर्वशक्ति, सर्वशक्ति छ. यो मन्त्र जो हामी गाउँछौँ, म नेपाली भजन गाउन सक्छु तपाईँलाई, नेपाली मान्छेलाई मनपर्छ. म गजल राधा कृष्ण भजो प्यार जीवनमा एउटा सार, यस्तो चोला फेरि हामीलाई पाइ पाइदैन पाइदैन बारम्बार. खाली आयो खाली जान्छौ, सब चिजहरू यहाँ छोडेर जान्छौ. यो हो धोकाको संसार, कृष्ण भुल्ने नै बेकार. यस्तो चोला फेरि हामीलाई पाइदैन पाइदैन बारम्बार. धन सम्पत्तिमा तृष्ण बरायो, कृष्ण प्रभुलाई हामीहरू भुलायो. यो हो धोकाको संसार, कृष्ण भुल्ने नै बेकार. मानव जीवन फेरि हामीलाई पाइदैन पाइदैन बारम्बार. हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे. हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे. यो एकदम आनन्दसँग एकदम पूर्वक मन्त्र गाउँछ. म 30 वर्ष भयो मलाई, एकदम आनन्द आउँछ. रौँ नै ठाडो ठाडो पार्छ नि त, जङ्कृत्व ल्याउँछ मान्छेलाई. अनि त सबैहरू बहरेनबाट आएको थिए, मुस्लिम अरब मान्छेहरू पनि जन्द लिएर नाच्दै हुँदैथ्यो. शास्त्रमा उल्लेख छ, भगवान्को नाममा जे पनि नाम लिनुहोस्, अल्लाह नाम लिनुहोस् पनि, जिसस यहोवा नाम लिनुहोस्, कृष्णजीको एउटा नाम छ मात्रै, कृष्ण. संस्कृतमा आकर्षित, भगवान् अति आकर्षित हुनुहुन्छ, सबैलाई आकर्षण गर्नुहुन्छ. अति सुन्दर, यम श्याम सुन्दरम अचिन्त गुणस्वरूपम, श्याम सुन्दर, अति सुन्दर हुनुहुन्छ भगवान्. गीता मैले भन्नुभयो, जे पनि सुन्दरता यो संसारको सुन्दरता छ, यो मात्र मेरो सुन्दरताबाट एउटा टोपा मात्रै. यत् यत् विभूतिमत्त्वम श्रीमत् ऊर्जितमेव, जे पनि विभूति छ, सुन्दरता छ, मेरो सुन्दरताको मात्र सानो टोपा. विचार गर्नुहोस् कस्तो सुन्दर हुन्छ भगवान्. त्यसले उहाँको नाम कृष्ण, र उहाँको नाम पनि राम, अनन्त योगिन रमान्ते, रमान्ते रमान्ते योगिन अनन्ते, रमान आनन्द दिने भगवान्को गुण हो. कृष्ण भन्ने बित्तिकै त बाँसुरी, त्यो बाँसुरीको धुन लठ पार्ने होइन. ओ कृष्ण तिम्रो गुम्रिएको बालो श्यामला मोहरा देखिन, अच्छो मेरो मुन, अच्छो मेरो मुन. कृष्णजीको बाँसुरी बजाइया कृष्ण कन्हैया. भगवान्को बाँसुरी पनि, भगवान्लाई पनि मनपर्छ बाँसुरी बजाउने. किन नबजाउने? भगवान्सँग पनि इच्छा छ नाच्ने गाउने. यदि तपाईँसँग इच्छा छ, भगवान्सँग किन छैन? हामीहरू भगवान्को अंश हो, हाम्रोसँग गुण छ, त भगवान्सँग भए यही गुण हुनुपर्छ नि त. यदि हामी पनि भगवान्को अंश हौँ, हाम्रो हृदयमा पनि भगवान हुनुहुन्छ, सारा चराचर जीव जीवन जगत सबैतिर भगवान हुनुहुन्छ भने, त्यो भगवान्को अंश हामी चाहिँ किन यति क्रूर भएको, किन यति अभद्र भएको, किन यति असहिष्णु भएको?
ए भगवानको आंश क्रूर भएको छ किनकि तीन गुरुको गुणको कारणले हाम्रो सुरुदेखि इच्छा थियो भगवान्बाट अलग अलग रहने भय द्वितीय विनिवेश तस्य विपर्ययो स्मृति शास्त्र भन्छ भगवान्ले भनेको भय द्वितीय यो द्वितीय संसारमा दुःख सुख दिन रात सेतो कालो चिसो तातो यो द्वन्द्व आमो होइन भारत यो द्वन्द्व युद्धमा म उदाहरण दिन्छु तपाईँलाई उदाहरण दिन्छु जस्तो यो हाम्रो बिमार हो बिमार बिमार मेडिकल टर्म्स यो बोल्छ अम्निजिया मेमोरी लस हाँ मेमोरी लस मतलब हामी बिर्स्यौँ हामी म को हुँ मेरो आइडेन्टिटी परिचय बिर्सेँ उस्तै पनि जस्तो केही पनि बिमारी भयो जस्तो आज भोलि आधुनिक विषयको बारेमा करोना भाइरस यो त मान्छे एउटा मान्छे करोना भाइरस बिमारी भएको छ उहाँहरूको आइसोलेटरमा क्वारेन्टाइन गर्छ नि एकदम अलग अलग 14 दिनको लागि क्वारेन्टाइन गर्नै पर्छ बिमारी मान्छे हुनुहुन्छ उस्तै पनि आध्यात्मिक दृष्टिले जुन व्यक्ति बिमारी भयो उहाँलाई अलग अलग गर्नुपर्छ सबैलाई परेशान नगर यो कारागार भन्छ यो बिमार भने हस्पिटल पनि भन्छ यो भौतिक संसार यो कारागार जस्तो कारागारी मान्छे जो प्रिजनर्स भन्छ नि प्रिजनर्स जो आतङ्कवादी मान्छेहरू जो आध्यात्मिक दुनियाँमा भगवान्लाई हटाएर स्वतन्त्र हुनु चाहनुहुन्थ्यो ठिक छ स्वतन्त्र हुनु चाहनुहुन्छ जाउँ यो भौतिक संसारमा भौतिक दुर्गमा त पुलिस इन्सपेक्टर हँ तिन त्रिशु छ नि त्रिशु आध्यात्मिक क्लेश अधि भौतिक क्लेश अधि दैविक क्लेश तिन क्लेशहरू भोग्नुको लागि दण्ड भोग्नुपर्छ तिमीलाई कारागारमा कि लुगा पनि चेन्ज हुन्छ सिभिल ड्रेस हुँदैन तपाईँलाई कालो कालो लुगा दिन्छ कारागारमा उस्तै पनि यो शरीर यो कारागारी लुगा जस्तो हामीहरूलाई दुःखी शरीर शरीरम व्याधि मन्दिरम त्यसैले मेडिसिटी हस्पिटल बनाउनु पर्छ किनकि धेरैको शरीरम व्याधि धेरै व्याधि बिमारहरू छन् किन हामीलाई यो दुःख भोग्नुपर्छ यो कुरा बुझ्नुपर्छ धोका पाइस मङ्गले आफ्ना ढङ्गले किनकि भगवान्लाई आङ्गुली नदेखाउने भगवान् हाम्रो बुवा हुनुहुन्छ हामीहरूलाई पनि बाटो देखाएको बुवा हेरे छोरा हे आउनुहोस् फेरि घरमा फर्काउनुहोस् जिसस क्राइस्ट पनि आएको छ आउनुहोस् मेरो बुवाको घरमा आउनुहोस् आउनुहोस् देवकुफहरू यता बस्नुहोस् हामीहरू यो संसारबाट होइन हामी बिमारी हो तिमी शरीर होइन तिमी रसियन नेपाली अमेरिकन होइन तिमी महिला पुरुष तपाईँ शरीर होइन हुनुहुन्न तपाईँ को हुनुहुन्छ त यो अज्ञानको कारणले हाम्रो यो दण्ड भोग्नुपर्छ जस्तो म सदैव म क्षमा चाहन्छु तर म कहिले कहिले भन्छु जो बिमारी मान्छेलाई घोर बिमार भयो उहाँलाई क्वारेन्टाइन गर्नुपर्छ अलग अलग जबसम्म बुझ्दैन उहाँलाई दबाई खिलाउनुपर्छ उस्तै पनि यो संसारमा यो दुःख यो गलत संसार हाम्रो असली संसार होइन हाम्रो घर परमधाम हो भगवान्को घर हो तर हाम्रो गल्तीको कारणले हामीहरू भगवान्लाई पनि नमानेर उल्टा भयो भगवान्लाई छोडेर हामीहरू स्वतन्त्र त्यो भगवान्लाई नमान्ने आफैभित्रको त्यो अस्तित्व फेरि भगवान् रूपी त्यो एउटा अंश हामी नै हौँ हामीभित्र तर हामीले फेरि नमान्ने भनेको के त्यो परीक्षा लिएको होइन भगवान् दयालु हुनुहुन्छ जस्तो तपाईँको छोरा घरबाट एकदम भाग्यो हे बुवा झगडा भयो तपाईँसँग म उदाहरण दिन्छु तपाईँलाई प्र्याक्टिकल उदाहरण जस्तो इस्कन भन्छ म एक बार हाम्रो गुरुजीले उदाहरण दिएको छ एक ठुलो ठुलो मान्छे मिस्टर बिरलाको घरमा गएको छ बिरला भारतमा थियो उहाँको बिरला उहाँलाई उदाहरण दिएको छ उहाँलाई हेर्नुहोस् तपाईँ मलाई आफ्ना घरमा बोलाएको आफ्ना घरमा तपाईँको आफ्ना परिवारसँग परिचय गरेको छ यो मेरो छोरा मेरो श्रीमती पुरा डिनरको लागि बोलाएको म आएको तपाईँ आफ्ना छोरासँग मलाई परिचय गरेको छ परिचय एक महिनापछि म निस्किनु एक महिनापछि म बाटोमा हेर्छु तपाईँको छोरा एकदम बिल्कुल गरिब गरिब अलिक दुःखी दुःखी मुख चु सानो मुख धेर घुम्दैछ म आफ्ना गाडीमा जान्छु तर तपाईँको बिरलाको छोरालाई चिन्छु यो त बिरलाको छोरा होला मलाई याद छ बिरलाजी उहाँको मसँग तिन विकल्पहरू छन् तिन मसँग पहिला विकल्प म आफ्ना गाडी झुम नरोक्ने म गर्नु सक्छु मेरो विकल्प हो झुम नरोक्ने दोस्रो विकल्प म गाडी रोकेको ए छोरा आज तिमी आज आयो बिरलाको छोरा ए राजा के भयो त ल 1000 रुपियाँ लो भोजन किन्नुहोस् है जाऊ भाइ जुम त्यो पनि राम्रो नराम्रो होइन तर तिसरा विकल्प पनि छ मसँग म गाडी रोक्छु ए आज तिमी आज आयो मिस्टर बिरलाको छोरा आज मेरो गाडीमा बस होइन बस जबरजस्ती बसाएको उहाँलाई आफ्ना घरमा लिएको उहाँलाई कोटा दिएको छु गरम पानीले स्नान गरेको भोजन खिलाएको रामजीका छिरे रामजीका खेत खुब खाउ छिरे बरबरकी पेट उहाँलाई भोजन खिलाएको आराम तिन दिन आराम भएपछि फेरि उहाँको दिमाग चिसो भयो ला खुसी भयो तिन दिनपछि म बुवालाई फोन ए मिस्टर बिरलाजी आउनुहोस् तिम्रो छोरा मेरो घरमा आज आउनुहोस् मिस्टर बिरला आएको छ ऊ छोरा छोरा पुङ्मुङ्मु आलिङ्गन गरेर फेरि घरमा लिएको छ राम्रो तपाईँ भन्नुहोस् तिन विकल्पबाट कुन सा विकल्प सबभन्दा श्रेष्ठ पहला दोस्रो तेस्रो सबभन्दा राम्रो विकल्प कुन मैले गरेको पहिल्यै ठिक होला नि
काम नगर्ने जुम ड्राइभिङ गर्ने बस छोडिदिनुहोस् उहाँलाई यो राम्रो छ तपाईँको फरक पर्ला तपाईँको छोरा तपाईँको घर छोडेर भाग्यो म तपाईँको छोरालाई तपाईँको फेरि तपाईँको घरमा फेरि फर्काएको म राम्रो मान्छे होइन राम्रो मान्छे म तपाईँले सहयोग गरेको तपाईँको छोरालाई फेरि आफ्ना तपाईँको घरमा फेरि फर्काएको यही कुन काम गर्छ तेस्रो विकल्प गर्नुहुन्छ तेस्रो विकल्प सबभन्दा राम्रो जुन भगवान्को छोरा आफ्ना आध्यात्मिक दुनियाँ घरबाट छोडेर भाग्यो इस्कोन जस्तो या वैष्णव सम्प्रदाय या जे पनि संस्था आध्यात्मिक संस्था जो जीवलाई ज्ञान दिन्छ फेरि बोलाउँछ उहाँलाई दिमाग चिसो गर्छ काम क्रोध लोह मोह मत्सर्य कमाग्नि क्रोधग्नि लोभग्नि चिसो गरेर उहाँलाई बाटो दिन्छ त्यसपछि भगवान् परम बुवा परमेश्वरसँग भेद गरिदिन्छ यो काम हो तपाईँ त संसारको अधिकांश देश डुल्नु भएको छ गनेर साध्य छैन सयभन्दा त बढी नै पुगिसक्नु भएको छ हुन्छ होला त्यहाँनिर चाहिँ यो सनातन परम्पराको पूर्वीय दर्शनको प्रभाव कस्तो देख्नु भएको छ अथवा तपाईँ आफै जन्मिएको रसियामा कस्तो छ एकदम धेरै मान्छेहरू एकदम आश्चर्यको कुरा मसँग पनि एक कार्यक्रम छ म अहिले भर्खर रसियामा पनि टुर गरेको छु हाम्रोसँग कमसेकम 500 मन्दिरहरू छन् हिन्दू मन्दिरहरू छन् अब धेरै प्रभाव छ युरोप अमेरिका अब त म पनि तुर्की पनि गएको छु त्यहाँ पनि मुस्लिम देश छ त्यहाँ पनि मन्दिर हो पाकिस्तानमा पनि मन्दिर पनि बनाएको छ थुप्रै प्रत्येक देशमा जो हाम्रो गुरुजी 12 सालको भित्र 14 बार पुरा पृथ्वीलाई घुमाएको उहाँले कस्तो उहाँको पुस्तक कमसेकम 55 अरब पुस्तक वितरण गरिएको छ सरी 55 करोड करोड 550 मिलियन्स किताब वितरण गरेको छ 80 भाषामा उर्दू पनि हिन्दू मुस्लिम रसियन भाषामा पनि यदि उहाँ अमेरिका नगएको छ भने त म कसरी यो भगवद् गीता ज्ञान प्राप्त गर्न सक्छु त म पनि क्रिस्चियन म पनि कम्युनिस्ट पनि थिएँ मेरो आमा पनि जस्तो क्रिस्चियन चर्चमा म बचपनदेखि जान्थेँ तर यो गीता पढेर त्यो सम्पूर्ण ज्ञान एकदम सम्पूर्ण भयो पूर्णस्य पूर्णमा आदाय सानो सानो त्यो कुरा लिटल नलेज भेरी डेन्जरस थोरै ज्ञान खतरनाक हो तर यदि सम्पूर्ण ज्ञान प्राप्त भएपछि ओहो सम्पूर्ण दिउसमा जस्तो भगवान्ले भन्नुभयो ज्ञानका दीपक भयो भने हातमा त्यसमा भनुकम प्रथम अहम् अज्ञानजम तमः न सायम आत्मभावस्तो ज्ञान दीपेन भस्वत ज्ञानका दीपक लिनुहोस् अर्जुन यो ज्ञान सबैलाई एउटा आग रोशनी सबैलाई एउटा क्रिस्चियन मुस्लिम हिन्दू रोशनी होइन सबैलाई एउटा ज्ञान भगवत तत्त्व विज्ञान बाहिर जाँदा चाहिँ कुन भाषामा प्रवचन दिनुहुन्छ मुहार भाषामा मान्छु धेरै भाषामा बङ्गोली हिन्दी इङ्ग्लिस रसियन युक्रेनियन नेपाली जे पनि भाषा कतिवटा भाषा आउँछ 84 लाख पुनरापि जननाम पुनरापि मरणम पुनरापि जतनी जत रेसैनम तर यो जीवनमा अलिकति बिर्से मतलब 9 भाषा लगभग 9-10 भाषा थाहा छ मलाई कुन कुन रसियन अङ्ग्रेजी नेपाली हिन्दी युक्रेन संस्कृत संस्कृत मलयालम बङ्गोली कति कति लगायत 8-9 वटा भयो म बजे त्यस्तै ठिकै अलिकति चाइनिज पनि आउँछ अलिअलि उहाँ पनि कहाँ आउँछ नि जेसै नि हाउमा आउँछ केही पनि नहुनु भन्दा कानुमा भनेको तर जहाँ इच्छा त्यहाँ उपाय वास्तवमा यदि उद्देश्य बनाएको छ नि एबिसिडी म भन्छु एबिसिडी ए एम बी बिहेभियर व्यवहार सी क्यारेक्टर चरित्र डी डिसिप्लिन अनुशासन यदि हाम्रोसँग र अन्तमा यदि परम मालिक आशीर्वाद दिएको छ भने केही पनि असम्भव छैन भगवान्ले भन्नुभयो त्यसमै भनुकम प्रथम अहम् अज्ञान जन्तमः न सायम आत्मबोध ज्ञान दिपिन बसवता ज्ञानको दीपक दिन्छु तर तिसम सतत युक्तनम बजतम प्रीतिपूर्वकम ददामी बुद्धि योगम तम यिनमा उपायन्ते म बुद्धि दिन्छु जाँदा जाँदा के सन्देश दिन चाहनुहुन्छ टेलिभिजन हेर्ने दर्शकलाई म चाहन्छु जो सबै नेपाली मान्छेहरू जो यो कार्यक्रम हेर्नुहुन्छ हामीहरू एउटा परिवार हो नेपाली मान्छेहरूलाई प्रशंसा गर्ने सूरजलाई दीपक देखाउने कस्तो राम्रो मान्छेहरू तर उहाँको नाम म सदैव भन्छु गोर्खा गोर्खा हट्न होइन गो मतलब पृथ्वी गो मतलब गाय गो मतलब इन्द्रिय जो वास्तवमा गोरखा गोरक्षा जो गाईलाई सुरक्षा गर्छ वास्तवमा गाईलाई हाम्रोसँग पनि सरकार दिएको छ 150 गाई तिलोत्तमामा पनि हाम्रो मन्दिरमा पनि 30 भरि गाईहरू छन् गाई हाम्रो माता यो शुद्ध जनावर र म चाहन्छु र पृथ्वी गो गो मतलब पृथ्वी संस्कृतमा सुरक्षा गर्ने पृथ्वीको लागि सुरक्षा मान्छे गर्नुको लागि यो गोर्खा नेपाली मान्छेहरू र आफ्ना इन्द्रियलाई पनि नियन्त्रण गर्नुपर्छ काम क्रोध लोभ मोह मत्सर्य यो नियन्त्रण गर्नुपर्छ हामीहरूलाई एक माला हुन् सयो टुङ्गो फुलको हामी एउटा माला हुनु
पर्छ र यो गर्नको लागि के गर्नुपर्छ एकसँगै आएर धर्म पालन गर्नुपर्छ शान्ति स्थापना गर्नुपर्छ भगवान्को नाम लिएर एकसँगै हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे ज्ञात्वा मम शान्ति मृच्छति यो 100% सत्य हो सङ्गीतबाट टुङ्ग्यौँ न त एउटा हुन्छ हुन्छ म सङ्गीत पनि छ यो यदि सबै म प्रमाण पनि दिन सक्छु र VTCO र वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार थाहा छ सर्वश्रेष्ठ व्यायाम के हो शरीरको लागि सङ्गीत शरीरको लागि सर्वश्रेष्ठ व्यायाम एक्सर्साइज योग योग पनि छ तर सरल ताली दिने त्यो मान्छे ताली दिन्छ कमसेकम प्रत्येक दिन 100 बार ताली दिन्छ उहाँको हार्ट एट्याक और हार्ट रिलेटेड एट्याक 7% कम हुन्छ किनभने मेसेज हुन्छ लिभर किडनी पुरा हार्टमै छ र शास्त्रको अनुसार यो त हरेकको औँलाको आफ्नो आफ्नो अर्थ छ नि यो जलको हो हो तर यदि हामी ताली दिन्छौँ यस्तो त्यो मेसेज आफ्नो करेक्ट यो अग्निको पञ्चमहाभूत भूमि र पुनलो ऊ काम मान बुझ्दै भएको छ भूमि र पो आग पानी हावा यस्तो गर्छ तर यदि हामीहरू यो मसाज गर्छौँ यस्तो आज भोलि मान्छेहरू पनि ह्यान्डसेक गर्दैन नमस्ते गर्छ नि त हातमा धेरै मूल्य छ तर शास्त्रको अनुसार यदि व्यक्ति ताली दिन्छ भगवान्ले प्रशंसा गर्दै गर्दै ताली दिन्छ आहार मृत्यु हारणम सर्ववेदी विनाशनम उहाँको अकाल मृत्यु पनि हुँदैन करुणा वायरस के गर्छ त यदि हामी ताली भगवान्ले प्रशंसा गर्छौँ यो भगवान् मालिक भयो भने त्यो सानो करुणा वायरस के गर्छ त त यसले म निवेदन गर्छु सबैहरू जो कार्यक्रम हेर्नुहुन्छ ताली एकदम दिनुहोस् सबैहरू कीर्तनको बारेमा म तपाईँकोसँग एउटा मन्त्र गाउँछु एकदम मजाले भक्तहरू हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे भन्नुहोस् हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे हरे ताली दिनुहोस् हरे कृष्ण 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 हरे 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 राम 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 गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय हरे कृष्ण कति सुहायो कृष्णजीलाई राधिका कति सुहायो हस् धन्यवाद हरे कतिपय संवादहरू यस्ता हुन्छन् जो अनन्तसम्म गइरह्यो हुन्थ्यो भन्ने लाग्छ कहिले नटुङ्गे जस्तो लाग्छ संवाद कस्तो भयो भन्ने मूल्याङ्कन दर्शकलाई नि समय र संवादको लागि यहाँलाई धन्यवाद यो आध्यात्मिकताको यो ज्योति तमसलाई ज्योतिसम्म तमसोमा ज्योतिर्गमय जहिले फैलाइरहनुहोस् तमसीमा ज्योतिर्गमय रोशनीमा जानुपर्छ हस् समय संवादका धन्यवाद हरे कृष्ण नमस्ते हामीसँग हुनुहुन्थ्यो रसियामा तत्कालीन रसियामा जन्मिनुभएका प्राध्यापक डाक्टर इगर ओभोलङ्कोभ जसको नेपाली नाम पट्टिदास स्वामी आजलाई तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खला यति नै हेर्दै रहनुहोला AP1 नमस्कार an AP1 presentation.